सो हेलो नमस्ते गाइस, वेलकम टु माय युट्युब च्यानल हैन। आज चाहिँ हामी यहाँ अर्डर पुगाउन सक्नुहुन्छ। भाटबटिनतिर गइराखौँ हामी चाहिँ। राइट हैन होला? अगाडिबाट राइट। अनि कुन गल्ली भनेको थियो? सो यहाँ चाहिँ बसले जाम गरिसकेको छ। हामी चाहिँ अब भाटबटिनतिर आइपुग्नु लाग्यो। जलेको भाटबटिनी हैन, यतैतिर विशालनगरको जलेको भाटबटिनी सक्नुहुन्छ बनाउँदै खान। भाटबटिनी चाहिँ यही हो भाटबटिनी। ल भाटबटिनी के गल्ली होला हेर्नु। भाटबटिनी के भा कस्तो भा? यो गल्ली हो, गल्ली हो यो। कस्तो रहेछ, गल्ली होइन के यहाँ भाटबटिनी हो। अमन फोन आयो, प्लिज पिक अप द फोन। गल्ली त्यहाँ छ त पछाडि। अमन फोन आयो, प्लिज पिक अप द फोन। हेर्नु सक्नुहुन्छ भाटबटिनी चाहिँ यस्तो। अमन फोन आयो, प्लिज पिक अप द फोन। यो गल्ली होला हो के हो? यो गल्ली नै होला होइन रहेछ। यसमा नि होइन रहेछ यसमा नि। ल कल गर्न गइराखौँ। निकाल नि त्यो बिलको सो हामी चाहिँ यता भाटबटिनीको यतापट्टि गल्लीमा छौँ होइन अहिले। एकछिन रुक्नु होला। गाडी आएर हामी किन कहाँनिर लोकेसन? कुन चाहिँ मन्दिर? नक्सल भाटबटिनी मन्दिर कता हो? यहाँ तल, यहाँ चौकबाट पिपल गो गर्नाले तल। पिपल बोर्ड भन्दा कहाँ हो? पर्दाको गौलो तल पिपल गो त्यो बालुवाटार चोकको त्यो पिपल बोर्ड होइन, यहीँको। यहाँबाट चोकबाट तल जानुहोस्, मन्दिर देखिन्छ बायाँपट्टि साइडमा। देउरे होइन, चोकबाट अलिकति तल मन्दिरै छ। हान्न त सकिएको छ? हजुर सकिहाल्छ नि। गाडी तले हेल्प गरिदिनु भएन होइन। हाम्रो गाडी तले हेल्प गरिदिनु भएन हामीलाई बाटो देखाउनमा। थ्याङ्क यू गाडी है। यहाँ चाहिँ भाटबटिनी छ है, विशालनगरको जलेको भाटबटिनी यही हो है। यस्तो भायो पनि फेरि है, पुरै कालै छ चाहिँ नि। बनाउँदैछ गाई छैन अहिले चाहिँ यताभित्र। वाट यता चाहिँ फेरि हिल्टन छ। हिल्टन कहाँ भने उता अहिले हामी यतैबाट जानुपर्छ होइन। अहिले हिल्टनकै बाटो हेर्नु होला। पिपल बोर्ड यही हो, अगाडि मन्दिर छ अरे। मन्दिर त यही होला, मन्दिर पनि फेरि मन्दिर अगाडि गल्ली छ होइन।
बक्समा भनेर हा च्यानलको नाम चाहिँ के पो थियो यार? लोटस इनर्जी हो कि के हो कन्ट्री हो कि इनर्जी हो इनर्जी रहेछ एउटा गल्ली मैले त्यहाँ देखिरहेको थिएँ क्या सानो गल्ली यताको ल्यान्ड क्रुजर हो क्या हो प्रोडो रहेछ ल्यान्ड क्रुजर प्रोडो फेरि यहाँ आएर अट्क्यो गाइड हामी नेटै स्लो भइदियो त्यही भएर अट्क्यो दाइ यो पिपल बोट रहेछ यता धाराहरू जस्तो रहेछ त नहुने के भन्दा कता कुनै धारा त्यहाँ पिपल बोट रहेछ एउटा दाहिने नै छिर्नु भनेपछि त्यो पिपल रोडबाट उतै त्यही भागमा चाहिँ पुरै फर्किनु पर्यो हुन्छ म त्यो पिपल रोडभन्दा 2-3टा घर मात्र अगाडि ए हजुर फर्किन्छु त्यसपछि मन्दिरभन्दा 2-3टा घर अगाडि भन्नुभयो भने त ए हजुर